बिहान उठ्ने बित्तिकै भुलेर पनि बिर्सेर पनि यी नौ काम नगर्नु होला। अङ्ग्रेजीमा एउटा उखान सुन्नु भएको छ कि छैन तपाईँले? बहुत चर्चित उखान छ, फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्ने। यो हरेक बिहानले दिन कस्तो हुन्छ भन्ने सङ्केत गर्छ। एउटा मानिस कति स्वस्थ छ भन्ने कुरा आमाको गर्भमा रहँदा पाएको पोषणले ठुलो भूमिका गर्छ कि। भने जस्तै यदि हाम्रो दिनको सुरुवात राम्रो भयो भने पुरै दिन राम्रो बित्छ, तर ठिक दिनको सुरुवात नै गलत भइदियो भने दिनभरि अनेक प्रकारका तनावहरू, अनेक प्रकारका उल्झनहरू, अनेक प्रकारका समस्याहरू आइलाग्छन्। त्यस कारण महत्त्वपूर्ण बिहान छ। बिहानलाई हामी ब्रह्म मुहूर्त भन्छौँ नि, ब्रह्म मुहूर्तमा उठ्नुपर्छ, ब्रह्मलाई पाउने समयमा उठ्नु पऱ्यो क्या। बिहान चाँडै उठ्ने बानी गर्नु पऱ्यो, होइन? ढिलो उठ्यो कतिपय अवस्थामा त खाना खाने समय पनि मिल्दैन, भनेको मान्छे भेटिँदै भेटिँदैन, आउँछु भन्नेहरू आइदिँदैन, काम समयमा पुरा हुँदै हुँदैन, र अनावश्यक झन्झट वा समस्याहरू आइलाग्छन् दिनभर। तर के कोही पनि मानिस आफ्नो दिन समस्या र झन्झटमा बितोस् भन्ने त चाहँदै चाहँदैन। प्राचीन मान्यता र हाम्रो धर्मशास्त्र अनुसार यसो हुनुका पछाडि बिहान आफूबाट गरिने गल्तीका कारणहरूले दिन बिग्रिएको हो। यसरी दिनभर उल्झन, दिनभर समस्या, दिनभर चिडचिडापन भोग्नुपर्ने के हो त कारण भन्दा बिहानको कारण हो। हाम्रो बिहान कसरी व्यतीत भयो, के गल्तीहरू हुन् त बिहान उठ्ने बित्तिकै गर्न हुँदैन, के कस्ता गल्तीहरूको कारणले गर्दा हाम्रो दिन बिग्रिरहेको हुन्छ त म बताउँछु यो भिडियोमा। अब भूमिका नबाँधिकन तपाईँ प्रश्न आउनुहोस्, हामीले गर्न नहुने गल्तीहरू के हुन् त, 1, 2, 3, 4 गरेर बताउँछु है। नम्बर 1, बिहान उठ्ने बित्तिकै आफ्नो अनुहार ऐनामा नहेर्नुहोस्। धेरै पटक मैले तपाईँलाई भनिसकेँ, बिहान उठ्ने बित्तिकै कसैको पनि चित्त नदुखाउनुहोस्। यसले तपाईँको समयलाई नकारात्मक बनाउँदै ल्याउँछ, तपाईँमा नकारात्मकता हावी गराउँछ। बिहान उठ्ने बित्तिकै कसैकोलाई चित्त दुखाउनु भयो भने त्यसको प्रभाव तपाईँमा आइपुग्छ, तपाईँलाई हानि पुग्छ दिनभर। नगर्नुहोस् यस्तो। बिहान उठेर कसैसँग झुटो नबोल्नुहोस्, कसैसँग झुटो वाचा नखानुहोस्, कसैसँग कसम, झुटो कसम नदिनुहोस्। यो पनि बहुत महत्त्वपूर्ण कुरा हो। हामी चाहिँ कस्तो भयो भने आजभोलि पैसा हासिल गर्ने बहानामा, धन कमाउने बहानामा बिहान ओछ्यानबाटै झुट बोल्छौँ, छलछाम गर्छौँ, ढाँट्छौँ, फटाई गर्छौँ, जसको परिणति हामीले भोग्नै पर्ने हुन्छ। धनको लालसामा हामीले गरेको कुकर्मको फल त हामीले भोग्नै पर्छ, यो जन्ममा रहँदा पनि भोग्नुपर्छ, मरेपछि पनि भोग्नुपर्छ। त्यस कारण यो कुरा पनि ख्याल राख्नुपर्छ। ससाना बालबालिका तथा आमा बुवालाई बिहान बिहान चर्को वचन लगाउने, चर्को स्वर लगाउने काम पनि गर्न हुँदैन। अहिले हामी कस्तो भयौँ भने आफू चाहिँ यसो धन पैसो कमाएर ल्याउने, आफ्नो कमाइमा बाँचेका बुढाबाआमा, आफ्नो कमाइमा आफ्नो पढाइ पुरा गर्दै गरेका आफ्ना छोराछोरीहरूलाई बिहानै उठेर गाली गर्ने, हप्काइदिने, आमा बाउलाई पनि हप्काइदिने, छोराछोरीको त के कुरा। यस्तो धेरै मान्छेहरूको बानी हुन्छ, धेरै महिला पुरुषहरूले गर्छन् यस्तो। यो नगर्नुहोस्, यो बहुत अहितकर कार्य हो। भगवान्लाई नसम्झी, पूजा नगरी, पशु पक्षीलाई ननुहाई नखुवाइकन र गरिबलाई केही दान नगरिकन बिहानको भोजन नगर्नुहोस्। ननुहाइकन, पहिलो कुरा त बिहान उठेर ननुहाइकन, भगवान्लाई नसम्झिकन, पूजा नगरिकन, पशु पक्षीलाई नखुवाइकन, गरिबलाई दान नगरिकन कहिल्यै पनि बिहानको भोजन नगर्नुहोस्। यदि तपाईँको जीवन राम्रो होस्, यो जीवनसँगै अर्को लोकको जीवन पनि, यात्रा पनि तपाईँको लागि राम्रो होस् भन्ने चाहनुहुन्छ भने यी कार्यमा पनि बहुतै ध्यान दिनुहोस्। बिहान उठेर कसैलाई पनि बाँदर वा बाँदर जस्तो भनेर गाली नगर्नुहोस्। धेरै मान्छेहरूको यो कमन गाली हो, तँ त बाँदर जस्तो, कस्तो बाँदर जस्तो भनेर कहिले पनि ए बाँदर यता आइज, यस्तो अप्रिय शब्द नप्रयोग गर्नुहोस्, प्रयोग नगर्नुहोस्। कुनै नराम्रोसँग तुलना गर्ने काम नगर्नुहोस् कहिल्यै पनि, है? पकाएको खाना नखाइकन घरबाट कहिल्यै पनि ननिस्कनुहोस्। घरमा खाना पाकेको हुन्छ, आमाले, श्रीमतीले अथवा जस जसले भान्सा तयार गर्नुहुन्छ उहाँले पकाएको खाना तयार छ, आ म त ढिलो भयो उतै खान्छु, मेरो महत्त्वपूर्ण काम छ, इम्पोर्टेन्ट मिटिङ छ भनेर भान्सामा पकाएको खाना नखाइकन घरबाट कहिल्यै ननिस्कनुहोस्। यसको श्राप लाग्छ तपाईँलाई, दुई गाँस बरु हतार छ, तपाईँले भ्याउनुहुन्न भने दुई गाँस मात्रै खानुहोस्, दुई गाँस मात्रै माग्नुहोस्, फेरि यति थालमा लिएर दुई गाँस खाएर उठेर हिँड्ने होइन नि। त्यो अन्नको अपहेलना पनि नगर्नु होला। अर्को कुरा, खानालाई नमिठो
बेस्वादिलो भन्दै फ्याँक्ने थुक्ने खान्न भनेर खानाको थाल अघि सारेर उठ्ने काम कहिल्यै पनि गर्नु हुँदैन र बिहानको समयमा यो कार्य त गर्न हुँदै हुँदैन। यसले बहुतै ठुलो हानि र नोक्सानी बेहोर्नु पर्ने हुन्छ। अर्को कुरा, घरमा जुठो राखेर रा बाहिर जाने गर्नुहुन्न, कोठामा असरल्ल फोहोर राखेर रा बाहिर निस्कँदा साइत पर्दैन, तसर्थ जुठो छोडेर साइत कहिल्यै पनि नगर्नुहोस्। बिहानमा त यो कार्य गर्दै नगर्नुहोस् जुन बहुतै अहितकर बहुतै हानिकर मानिन्छ। मेरो प्यारे हजुर, यो नगर्नुहोला। अब बिहान उठेर के गर्नुपर्छ त खास? यो पनि नगर भनेछ, त्यो पनि नगर भनेछ, गर्ने के त? म बताउँछु नि, ध्यान दिनुहोस्। नम्बर एक, बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्। मैले अघि भनिसकेँ, ब्रह्मलाई पाउने समय हो क्या? ब्रह्मलाई सजिलै प्राप्त गर्न सकिन्छ ब्रह्म मुहूर्तको समयमा उठ्न सकियो भने। नम्बर दुई, बिहान उठेर योग ध्यान प्राणायाम अनिवार्य गर्नुहोस्। नम्बर तिन, बिहान उठेर सबैभन्दा पहिले आफ्ना इष्ट देवताको ध्यान गर्नुहोस्। आफ्ना हत्केला हेर्दै भगवान्को नाम लिन पनि हरेक बिहान नबिर्सनुहोस्। मैले अगाडिका भिडियोमा तपाईँलाई बताइसकेको छु, बिहानै उठ्ने ओछ्यानमै सिरानीतिर मेरो मोबाइल कता गएछ भनेर मोबाइल छाम्नुभन्दा अगाडि बिहान उठ्ने, बिहान बिउजिसकेपछि ओछ्यानमै टुकुर्क बस्नुहोस्, दुवै हात जोडेर आफ्ना हातको दर्शन गर्नुहोस्, करदर्शनम, र दुवै हात जोडेर आफ्ना इष्टदेवको नाम लिनुहोस्। त्यसै गरी तपाईँले दिन शुभ बनाउन चाहनुहुन्छ भने खाना खानुभन्दा अगाडि किसान अथवा जसले खेतबारीमा मेहनत गरेर उब्जनी गर्छ उसलाई धन्यवाद दिन सिक्नुहोस्। भोक लाग्दा पैसा टोकेर हुन्न क्या रे? सुन खान मिल्दैन, डलर खान मिल्दैन, त्यस कारण तपाईँले पैसै हालेर ल्याउनुभयो। ठिक छ, पैसा नतिरि त कहाँ पाइन्छ र, तर जसले खेतमा उब्जनी गर्यो, मेहनत गर्यो, कडा परिश्रम गर्यो र अन्न उब्जायो, उसको परिश्रमको कारणले तपाईँले खान पाउनुभएको छ। त्यसकारण तपाईँले पस्किएको भोजन ग्रहण गर्नुभन्दा अगाडि जसले मेहनत गरेर यो अन्न उब्जायो उसलाई जय होस्, उसलाई राम्रो होस्, उसलाई भगवान्को आशीर्वाद मिलोस् भनेर तपाईँले किसानको स्मरण गरिदिनुहोस्, धन्यवाद दिनुहोस्, कृतज्ञता दिनुहोस्। यो कार्यले पनि तपाईँलाई बहुत राम्रो हुन्छ। मात्र यी चार कार्यहरू मात्रै गरेर आफ्नो बिहानलाई सुरुवात गर्नुभयो, आफ्नो बिहानबाट दिनमा प्रवेश गर्नुभयो भने तपाईँलाई बहुतै राम्रो लाभ हुन्छ। यी कुराहरू प्रत्यक्ष परोक्ष रूपमा मैले प्राय भिडियोमा भनिरहेको छु, तर कति कुराहरू कुनै सन्दर्भमा आएका हुन्छन्, कुनै सन्दर्भमा आएका हुन्छन्, आज मैले एउटै सन्दर्भ पारेर मैले तपाईँलाई यी कुराहरू सेयर गरेको छु। भिडियो सक्यो, कुनै क्रिया प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला। सँगसँगै तपाईँलाई मुरी मुरी धन्यवाद आफ्नो महत्त्वपूर्ण समय छुट्याएर मेरो भिडियोलाई हेरिदिनु भएकोमा। यो भिडियोले तपाईँको जीवनमा कुनै न कुनै खालको सकारात्मक प्रभाव पार्न सकोस् भन्ने अपेक्षा राख्दै तपाईँलाई भिडियो मन पऱ्यो भने मन परेको मान्छेलाई सेयर गर्न, र मन परेन भने के कारणले मन परेन यी कुराहरू ती कुराहरू कमेन्टमा लेखेर हामीलाई अनुरोध गरिदिन म तपाईँलाई विनम्रतापूर्वक अपिल गर्दै अर्को भिडियोमा अर्को विषयवस्तुका साथ पुनः भेट्ने वाचा गर्दै अहिले पनि भिडियोबाट ओझेलिने अनुमति माग्छु। सुखिन भवन्तु ते।